सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। तैले ख्रीष्टसँगको अनुकूलताको मार्ग खोजी गर्नुपर्छ। मैले मानिसको बीचमा धेरै काम गरेको छु, जुन अवधिमा मैले धेरै वचनहरू पनि व्यक्त गरेको छु। यी सबै वचनहरू मानिसको मुक्तिको खातिर हुन् र मानिस मेरो निम्ति उपयुक्त बन्न सकोस् भनेर ती व्यक्त गरिएका थिए। तैपनि मैले पृथ्वीमा केही मानिसहरूलाई मात्रै प्राप्त गरेको छु जो मेरो निम्ति उपयुक्त छन्। त्यसैले म के भन्छु भने, मानिसले मेरा वचनहरूलाई बहुमूल्य ठान्दैन। यसको कारण हो मानिस मेरो निम्ति उपयुक्त नहुनु। यसरी मैले गर्ने काम मानिसले मेरो आराधना गर्न सकोस् भनेर मात्रै होइन, अझै महत्त्वपूर्ण कुरा, मानिस मेरो निम्ति उपयुक्त बन्न सकोस् भनेर यसो गरिएको हो। मानिस भ्रष्ट पारिएको छ र शैतानको फन्दामा जिउँछ। सबै मानिसहरू शरीरमा जिउँछन्, स्वार्थी इच्छाहरूमा जिउँछन् र तिनीहरूका बीचमा म प्रति उपयुक्त एकजना पनि छैन। मेरो निम्ति उपयुक्त छु भन्ने मानिसहरू छन्, तर त्यस्ता मानिसहरूले अज्ञात मूर्तिहरूको पूजा गर्छन्। तिनीहरूले मेरो नामलाई पवित्र भनी स्वीकार गरे तापनि मभन्दा विपरीत दिशातर्फ बढ्ने मार्गमा तिनीहरू पाइला चाल्छन् र तिनीहरूका वचनहरू अहंकार र आत्मविश्वासले भरिएका छन्, किनभने जरादेखि नै तिनीहरू मेरो विरुद्धमा छन् र मेरो निम्ति उपयुक्त छैनन्। हरेक दिन तिनीहरूले बाइबलमा मेरो निशानाहरू खोज्छन् र जथाभावी उपयुक्त खण्डहरू भेट्छन् जसलाई तिनीहरूले अटुट रूपमा पढ्छन् र धर्मशास्त्रका रूपमा पाठ गर्छन्। मेरो निम्ति कसरी उपयुक्त हुने सो तिनीहरूलाई थाहा छैन, न त मेरो विरुद्धमा खडा हुनु भनेको के हो सो नै तिनीहरूलाई थाहा छ। तिनीहरू खालि अन्धाधुन्ध धर्मशास्त्रका खण्डहरू पढ्छन्। तिनीहरूले कहिल्यै नदेखेका र देख्न असक्षम भएका अस्पष्ट परमेश्वरलाई बाइबलभित्र सीमित गर्छन् र फुर्सदमा हेर्न यसलाई निकाल्छन्। तिनीहरूले बाइबलको क्षेत्रभित्र मात्रै मेरो अस्तित्वमा विश्वास गर्छन् र तिनीहरूले मलाई बाइबलसँग समान मान्छन्। बाइबल बिना म हुँदिन र म बिना बाइबल हुँदैन। मेरो अस्तित्व वा मेरा कार्यहरूलाई तिनीहरूले ध्यानै दिँदैनन्, तर यसको साटो धर्मशास्त्रका एक एक शब्दलाई अत्याधिक र विशेष ध्यान दिन्छन्। धर्मशास्त्रले भविष्यवाणी नगरेसम्म मैले चाहेअनुसार केही पनि गर्नु हुँदैन भनी धेरैले पनि विश्वास गर्छन्। तिनीहरूले धर्मशास्त्रलाई अत्याधिक महत्त्व दिन्छन्। के भन्न सकिन्छ भने, तिनीहरूले वचनहरू र अभिव्यक्तिहरूलाई यति हदसम्म महत्त्वपूर्ण देख्छन् कि मैले बोल्ने हरेक शब्दलाई मापन गर्न र मलाई दोष दिन तिनीहरूले बाइबलका पदहरू प्रयोग गर्छन्। तिनीहरूले खोज्ने कुरा म प्रति अनुकूल हुने मार्ग वा सत्यतासँग अनुकूल हुने मार्ग होइन, तर बाइबलका वचनहरूप्रति अनुकूल हुने मार्ग हो र तिनीहरूले बाइबलसँग नमिल्ने जुनसुकै कुरा मेरो काम होइन, जसमा कुनै अपवाद छैन भन्ने विश्वास गर्छन्। के यस्ता मानिसहरू फरिसीहरूका कर्तव्यनिष्ठ सन्तान होइनन् र? यहुदी फरिसीहरूले यशुलाई दोषी ठहर्याउन मोसाको व्यवस्था प्रयोग गरे। तिनीहरूले त्यो समयमा यशुसँग अनुकूल हुने प्रयास गरेनन्, तर तिनीहरूले यति हदसम्म व्यवस्थालाई शब्द शब्द गरी लगनशीलताको साथ पछ्याए कि पुरानो करारको व्यवस्थालाई पालन नगरेको र मसीह नभएको आरोप उहाँलाई लगाएपछि तिनीहरूले आखिरमा निर्दोष यशुलाई क्रुसमा टाँगे। तिनीहरूको सार के थियो? के तिनीहरूले सत्यताप्रति अनुकूल हुने मार्गलाई
नखोज्नु नै थिएन र? तिनीहरू धर्मशास्त्रको एक एक शब्दले ग्रस्त भए, तर न त तिनीहरूले मेरो इच्छालाई ध्यान दिए, न मेरो कामका चरणहरू र विधिहरूलाई नै ध्यान दिए। तिनीहरू सत्यताको खोजी गर्ने मानिसहरू थिएनन्, तर शब्दहरूमा कठोरता साथ लाग्ने मानिसहरू थिए। तिनीहरू परमेश्वरमा विश्वास गर्ने मानिसहरू थिएनन्, तर बाइबलमा विश्वास गर्ने मानिसहरू थिए। वास्तवमा तिनीहरू बाइबलका रक्षा गर्ने कुकुरहरू थिए। बाइबलका रुचिहरूको सुरक्षा गर्न, बाइबलको इज्जतलाई कायम राख्न र बाइबलको मर्यादाको संरक्षण गर्न तिनीहरूले कृपालु येशूलाई क्रुसमा किला ठोकी मार्ने हदसम्म गए। तिनीहरूले बाइबलको प्रतिरक्षा गर्नको खातिर र मानिसहरूका हृदयमा बाइबलका एक एक वचनको प्रतिष्ठालाई कायम गर्नको खातिर मात्रै तिनीहरूले यसो गरे। त्यसकारण तिनीहरूले येशूलाई मृत्युदण्ड दिन आफ्नो भविष्य र पाप बलिलाई त्याग्न नै रुचाए, जसले मृत्युसम्म नै धर्मशास्त्रको सिद्धान्त अनुसार गर्नु भएन। के तिनीहरू सबै धर्मशास्त्रका एक एक वचनका दास थिएनन् र? अनि आजका मानिसहरूको बारेमा के भन्ने? ख्रीष्ट सत्यतालाई प्रकट गर्न आउनुभएको छ, तैपनि तिनीहरूले उहाँलाई यस संसारबाट निकाल्न चाहन्छन्, ताकि तिनीहरूले स्वर्ग प्रवेश प्राप्त गरून् र अनुग्रह प्राप्त गरून्। तिनीहरूले बाइबलका रुचिहरूको संरक्षण गर्नको लागि बरु सत्यताको आगमनलाई पूर्ण रूपमा इन्कार गर्छन् र बाइबलको अनन्त अस्तित्वलाई सुनिश्चित गर्नको लागि तिनीहरूले बरु शरीरमा फर्कनु भएको ख्रीष्टलाई क्रुसमा फेरि टाङ्छन्। मानिसको हृदय मप्रति त्यति द्वेषपूर्ण छ र उसको स्वभाव मप्रति त्यति विरोधी छ भने उसले कसरी मेरो मुक्ति पाउन सक्छ? म मानिसको बीचमा जिउँछु, तैपनि मानिसलाई मेरो अस्तित्वको बारेमा थाहा छैन। म मानिसमाथि मेरो ज्योति चम्काउँदा पनि मेरो अस्तित्वको बारेमा ऊ अझ अनभिज्ञ नै रहन्छ। जब म मानिसमाथि आफ्नो क्रोध बर्साउँछु, उसले अझै अत्यन्तै जोसको साथ मेरो अस्तित्वलाई इन्कार गर्छ। मानिसले वचन अनुकूल हुन र बाइबल अनुकूल हुन खोज्छ, तैपनि सत्यताको अनुकूल हुने मार्गलाई खोज्न एकजना पनि मेरो सामु आउँदैन। मानिसले माथि फर्केर मलाई स्वर्गमा हेर्छ र स्वर्गमा रहेको मेरो अस्तित्वको लागि खास सरोकार अर्पण गर्छ, तैपनि शरीरमा मेरो लागि कसैले पनि वास्ता गर्दैन। किनभने मानिसको बीचमा बस्ने म अत्यन्तै महत्त्वहीन छु। बाइबलका वचनहरूसँग मात्रै अनुकूल हुन खोज्नेहरू र अस्पष्ट परमेश्वरसँग अनुकूल हुन प्रयास गर्नेहरू मेरो लागि दुःखदायी दृश्य हुन्, किनभने तिनीहरूले मरेका वचनहरूको अनि तिनीहरूलाई असीमित सम्पत्ति दिन सक्ने परमेश्वरको आराधना गर्छन्। तिनीहरूले आफूलाई मानिसको दयामा छोड्ने परमेश्वरलाई अस्तित्वमा नै नहुनु भएको परमेश्वरको आराधना गर्छन्। त्यसो भए त्यस्ता मानिसहरूले मबाट के प्राप्त गर्न सक्छन्? वचनहरूका निम्ति मानिस अत्यन्तै नीच छ, जो मेरो विरुद्धमा छन्, जसले मबाट असीमित मागहरू गर्छन्, जोसँग सत्यताको निम्ति कुनै प्रेम छैन, जो मप्रति विद्रोही छन्, तिनीहरू कसरी मप्रति अनुकूल हुन सक्छन्? जो मेरा विरुद्धमा छन्, तिनीहरू मेरो अनुकूल छैनन्। सत्यतालाई प्रेम नगर्नेहरूका हकमा पनि यही कुरा लागू हुन्छ। मेरो विरुद्धमा विद्रोह गर्नेहरू अझै बढी मेरो विरुद्धमा छन् र मेरो अनुकूल छैनन्। म प्रति अनुकूल नहुने सबैलाई म दुष्टको हातमा सुम्पिन्छु र म तिनीहरूलाई दुष्टको भ्रष्टतामा छोडिदिन्छु। तिनीहरूको खराबीपनलाई प्रकट गर्न तिनीहरूलाई बेलगाम छोडिदिन्छु र अन्तिममा तिनीहरूलाई दुष्टको हातमा सुम्पिन्छु, ताकि त्यसले तिनीहरूलाई निलोस्। कतिजनाले मेरो आराधना गर्छन्, म त्यसको वास्ता गर्दिन।
भन्नुको अर्थ मलाई कति मानिसहरूले विश्वास गर्छन् म त्यसको वास्ता गर्दिन। मलाई चासो लाग्ने एउटै कुरा भनेको म प्रति कतिजना अनुकूल छन् भन्ने हो। यसको कारण हो म प्रति अनुकूल नहुने सबै दुष्टहरू हुन् जसले मलाई धोका दिन्छन्। तिनीहरू मेरा शत्रुहरू हुन् र मैले मेरा शत्रुहरूलाई मेरो घरमा पवित्र सरह राख्नु हुँदैन। म प्रति अनुकूल हुनेहरूले सदा सर्वदा मेरो घरमा मलाई सेवा गर्नेछन् र मेरो विरुद्ध खडा हुनेहरूले सदा सर्वदा मेरो दण्ड भोग्नेछन्। बाइबलका वचनहरूका बारेमा मात्रै चासो राख्नेहरू न त सत्यता न त मेरो पाइलाहरूको खोजी गर्नमा सरोकार राख्छन्। तिनीहरू मेरो विरुद्धमा छन् किनभने तिनीहरूले मलाई बाइबल अनुसार सीमित गर्छन्, मलाई बाइबल भित्रै सीमाबद्ध गर्छन्। त्यसैले तिनीहरू म प्रति चरम ईश्वर विरोधी छन्। यस्ता मानिसहरू कसरी मेरो सामु आउन सक्छन्? तिनीहरूले मेरा कार्यहरू वा मेरो इच्छा वा सत्यतालाई कुनै वास्ता गर्दैनन्, तर तिनीहरू वचनहरूप्रति लिप्त भएका छन्, त्यस्ता वचनहरू जसले मार्छ। यस्ता मानिसहरू कसरी म प्रति अनुकूल हुन सक्छन्? मैले यति धेरै वचन व्यक्त गरेको छु र मेरो इच्छा र मेरो स्वभावलाई पनि व्यक्त गरेको छु, तैपनि मानिसहरू मलाई चिन्न र मलाई विश्वास गर्न अझै पनि असक्षम छन्। अथवा यसो भन्न सकिन्छ, मानिसहरू अझै पनि मेरो आज्ञा पालन गर्न असक्षम छन्। बाइबलभित्र नै जिउनेहरू, व्यवस्थाभित्र नै जिउनेहरू, क्रुसमा जिउनेहरू, सिद्धान्त अनुसार जिउनेहरू, आज मैले गर्ने कामको बीचमा जिउनेहरू, तिनीहरूमध्ये को म प्रति अनुकूल छन्? तिमीहरू आशिष र इनामहरू प्राप्त गर्ने बारेमा मात्रै विचार गर्छौ, तर म प्रति वास्तवमा कसरी अनुकूल हुने वा आफैलाई म विरुद्ध हुनबाट कसरी रोक्ने त्यसको बारेमा अलिकति पनि विचार गरेका छैनौ। म तिमीहरूप्रति धेरै निराश भएको छु किनभने मैले तिमीहरूलाई यति धेरै दिएको छु, तैपनि मैले तिमीहरूबाट अत्यन्तै थोरै पाएको छु। तिमीहरूको छल, तिमीहरूको अहंकार, तिमीहरूको लोभ, तिमीहरूको लालची इच्छाहरू, तिमीहरूका धोका, तिमीहरूका अनाज्ञाकारिता, यीमध्ये कुन चाहिँ मेरो नजरबाट उम्कन सक्छ र? तिमीहरू म प्रति लापरवाही छौ, तिमीहरूले मलाई ठग्छौ, तिमीहरू मलाई अपमान गर्छौ, तिमीहरू मेरो चाप्लुसी गर्छौ, तिमीहरू मेरो बलिदानको लागि मलाई माग गर्छौ र जबरजस्ती गर्छौ। त्यस किसिमको अनिष्टता कसरी मेरो दण्डबाट उम्कन सक्छ? यी सबै दुष्कर्म मेरो विरुद्ध तिमीहरूको शत्रुताको प्रमाण हो र म प्रति तिमीहरू अनुकूल नभएको प्रमाण हो। तिमीहरू प्रत्येकले म प्रति आफू अनुकूल छौ भनेर विश्वास गर्छौ, तर त्यसो भएको भए त त्यस किसिमको अकाट्य प्रमाण कसमा लागू हुने थियो? तिमीहरूमा म प्रति अत्याधिक इमानदारीता र वफादारीता छ भन्ने तिमीहरू आफै विश्वास गर्छौ। तिमीहरू यति कृपालु, यति करुणामय छौ र मलाई अत्यन्तै धेरै कुरा समर्पित गरेका छौ भन्ने तिमीहरूलाई लाग्छ। तिमीहरूले मेरो लागि गर्नुपर्ने भन्दा बढी नै गरेका छौ भन्ने तिमीहरूलाई लाग्छ। तर के तिमीहरूले कहिले यसलाई तिमीहरूका कार्यहरूसँग तुलना गरेका छौ? म भन्छु, तिमीहरू अत्यन्तै अहंकारी, अत्यन्तै लोभी, अत्यन्तै लापरवाही छौ। तिमीहरूले मलाई झुक्क्याउँछौ, युक्तिहरू अत्यन्तै चतुर किसिमका छन् र तिमीहरूमा प्रशस्तै घृणास्पद अभिप्रायहरू र घृणास्पद विधिहरू छन्। तिमीहरूको वफादारीता अत्यन्तै थोरै छ, तिमीहरूको तत्परता अत्यन्तै नगण्य छ र तिमीहरूको विवेक झनै कम छ। तिमीहरूको हृदय अत्यन्तै धेरै द्वेष छ र तिमीहरूको द्वेषबाट कोही पनि उम्कदैन। म पनि आफ्नो छोराछोरीको खातिर वा आफ्नो श्रीमानको खातिर वा तिमीहरूको आत्मसंरक्षणको खातिर तिमीहरूले मलाई थुन्छौ,
मेरो बारेमा वास्ता गर्नुको सट्टा तिमीहरू आफ्नै परिवार, आफ्नो छोराछोरी, आफ्नो प्रतिष्ठा, आफ्नो भविष्य र आफ्नो सन्तुष्टिको वास्ता गर्छौ। तिमीहरूले बोल्दा वा काम गर्दा कहिले मेरो बारेमा विचार गरेका छौ? ठन्डा दिनहरूमा तिमीहरू आफ्नो सन्तान, आफ्नो श्रीमान, आफ्नी श्रीमती वा आफ्ना आमा बाबुको बारे विचार गर्छौ। गर्मीका दिनहरूमा पनि तिमीहरूको विचारमा मेरो कुनै स्थान हुँदैन। जब तैँले आफ्नो कर्तव्य निभाउँछस्, तैँले आफ्नै रुचिहरू, आफ्नै व्यक्तिगत सुरक्षा, तेरो परिवारका सदस्यहरूका बारेमा सोचिरहन्छस्, तैँले मेरो लागि हुने कहिले के गरेको छस्, तैँले कहिले मेरो बारेमा विचार गरेको छस्, कहिले तैँले आफूलाई जुनसुकै हालतमा पनि मेरो लागि र मेरो कामको लागि समर्पित गरेको छस्? म प्रति तेरो अनुकूलताको प्रमाण कहाँ छ? म प्रति तेरो वफादारिताको वास्तविकता कहाँ छ? म प्रति तेरो आज्ञाकारिताको वास्तविकता कहाँ छ? कहिले तेरो अभिप्रायहरू मेरा आशिषहरू प्राप्त नगर्नको खातिर रहेका छन्? तिमीहरू मलाई झुक्क्याउँछौ र मलाई धोका दिन्छौ। तिमीहरू सत्यतामाथि खेलबाड गर्छौ। तिमीहरू सत्यताको अस्तित्वलाई लुकाउँछौ र सत्यताको सार तत्त्वलाई धोका दिन्छौ। यसरी मेरो विरुद्धमा गएर भविष्यमा तिमीहरूलाई केले पर्खिन्छ? तिमीहरू अस्पष्ट परमेश्वरप्रतिको अनुकूलतालाई मात्रै खोजी गर्छौ र अस्पष्ट विश्वासको मात्रै खोजी गर्छौ। तैपनि तिमीहरू ख्रीष्टप्रति अनुकूल छैनौ। के दुष्टले पाउने जस्तै तिमीहरूको अनिष्टताले पनि दण्ड पैदा गर्ने छैन र? त्यो समयमा ख्रीष्टको अनुकूल नरहने कसैले पनि क्रोधको दिनबाट उम्कन सक्दैन भन्ने कुरालाई तिमीहरूले महसुस गर्नेछौ र ख्रीष्टको विरुद्धमा खडा हुनेहरूमाथि कस्तो प्रकारको दण्ड आउनेछ भन्ने कुरा तिमीहरूले पत्ता लगाउनेछौ। जब त्यो दिन आउँछ, परमेश्वरमाथिको आफ्नो विश्वासको कारण आशिषित हुने र स्वर्गको प्रवेश प्राप्त गर्ने तिमीहरूका सपनाहरू चकनाचुर हुनेछन्। तैपनि ख्रीष्टप्रति अनुकूल हुनेहरूका लागि यस्तो हुने छैन। तिनीहरूले धेरै कुरा गुमाएको भए तापनि, तिनीहरूले धेरै कठिनाई भोगेका भए तापनि, मैले मानव जातिलाई दिने सबै उत्तराधिकार तिनीहरूले प्राप्त गर्नेछन्। अन्तमा म मात्रै धर्मी परमेश्वर हुँ र मानव जातिलाई उसको सुन्दर गन्तव्यमा लैजान सक्ने म मात्रै हुँ भन्ने कुरालाई तिमीहरूले बुझ्नेछौ।